1 Samuel 21 अध्याय दाउद नोमा भागेर गएका दाउद नोमा अभिमेलक पुजारी कहाँ गए तिनलाई भेट्दा अभिमेलक खामेर भने तपाईँ किन एक्लै आउनुभयो किन तपाईँसँग कोही छैन दुई दाउदले अभिमेलकलाई भने म राजाको हुकुम लिएर आएको छु उहाँले खटाउनु भएको कामको बारेमा अथवा यी हुकुम के हुन् भनी मैले कसैलाई थाहा दिनु हुँदैन जब म मेरा मानिसहरूबाट बिदा भए तब मैले तिनीहरूलाई अमुक ठाउँमा भेट्नु भनी भने तिन अब तपाईँसित के छ मलाई पाँचवटा रोटी अथवा जति पाउन सक्नुहुन्छ दिनुहोस् चार तर पुजारीले दाउदलाई भने मसित साधारण रोटी त छैन चढाइएको पवित्र रोटी मात्र छ तर के ती जवानहरू स्त्रीबाट अलग बसेका छन् पाँच दाउदले पुजारीलाई जवाब दिए अहिलेसम्म धावामा जाँदा हामीहरू स्त्रीहरूबाट अलग बसेका छौँ अशुद्ध काम गर्न गएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन् आजको दिन तिनीहरूका वस्तुहरू छन् कति बढी चोखा छन् छ त्यहाँ अरू कुनै रोटी नभएकाले हुनाले ती पुजारीले तिनलाई त्यो चढाइएको रोटी दिइहाले जुन रोटी परमप्रभुको सामुबाट निकालिएर उही दिनमा तातो रोटीले साटिएको थियो साथ साउलका सेवकहरूमध्ये एकजना पनि त्यस दिन त्यही परमप्रभुको सामु रोकिएर बसेको थियो त्यसको नाउँ एदोमी दोएग थियो र त्यो साउलका गोठालाहरूका सबैभन्दा मुख्य थियो आठ दाउदले अभिमेलकलाई भने के तपाईँसँग कुनै भाला वा तरबार छ किनभने राजाको काम साह्रै जरुरी भएको हुनाले मैले तरबार वा अरू हतियार ल्याउन पाइनँ नौ पुजारीले जवाब दिए एलाहाको बेसीमा तपाईँले मार्नुभएको पलित्सी गोलियतको तरबार यहाँ छ त्यो एपोतको पछाडि लुगामा बेरेर राखिएको छ त्यो लैजाने इच्छा भए लैजानुहोस् यहाँ अरू नै कुनै तरबार छैन दाउदले भने त्यो जस्तो अरू तरबार छैन मलाई त्यही दिनुहोस् दाउद गातमा दस त्यस दिन साउलबाट भागेर दाउद आफ्नो बाटो लागे र गातका राजा आकिस कहाँ गए एघार तर आकिसका सेवकहरूले उनलाई भने देशका राजा दाउद यिनी नै हुन् जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका छन् साउलले हजारौँ हजारलाई ध्वंस गरे र दाउदले त लाखौँ लाखलाई ध्वंस गरे बाह्र यी कुरा दाउदले मनमा राखी छोडे र तिनी गातका राजा आकिससित साह्रै डराए तेह्र त्यसै कारण तिनले उनीहरूका सामुने पागलपनको अभिनय गरे उनीहरू सबैका सामु मोल ढोकाका दुवै पाटामा खोर्दै र दारीमा रहल चुहाउँदै तिनी बहुला जस्तो भए चौध आकिसले आफ्ना सेवकहरूलाई भने यो मानिस त बौला पो रहेछ त्यसलाई किन मका ल्याउँछौ पन्ध्र के मका बौलाहरूको अभाव छ र तिमीहरू यसलाई मलाई सताउन ल्याउँछौ के यस्तालाई मैले मेरो घरमा राख्नु